राज्यले शिक्षामा वर्षेनी अरबौं रुपैयाँ लगानी गरिरहेको छ। तर प्राविधिक र सिपमूलक शिक्षा प्रणालीको विकास गरी सोही अनुसारको लगानी नहुँदा शिक्षित बेरोजगार बढ्ने संख्या दिन प्रतिदिन बढ्दै गएको छ। शैक्षिक बेरोजगारी समस्या समाधानको एकमात्र उत्तम विकल्प प्राविधिक शिक्षा हो। छिटो र छरितो तरिकाले प्राविधिक शिक्षा प्राप्त गर्ने हो भने त्यो बढी प्रभावशाली र उत्पादनशील हुने देखिन्छ। छोटो समयमा अध्ययन पूरा गरेर सजिलै रोजगारी प्राप्त गर्न तथा स्वतन्त्र रूपले व्यवसाय सञ्चालन गर्न सकिने भएकाले प्राविधिक शिक्षा अध्ययन गर्नेहरूको संख्या वर्षेनी बढिरहेको छ। गुणस्तरीय, व्यावहारिक र रोजगारमुखी शिक्षा आजको आवश्यकता पनि हो। स्वास्थ्य विज्ञान विषयका विभिन्न कार्यक्रममा प्राविधिक शिक्षा प्रदान गर्दै आफ्नो छुट्टै पहिचान कायम गर्न सफल एउटा शिक्षण संस्था हो ललितपुरको सैबु भैसेपाटीमा अवस्थित ग्रीनतारा कलेज अफ हेल्थ साइन्स। विक्रम सम्वत 2061 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन प्राप्त गरी पीसीएल नर्सिङ सञ्चालन गरेको यस कलेजले विक्रम सम्वत 2065 सालदेखि पीसीएल नर्सिङका साथै पीसीएल हेल्थ असिस्टेन्ट, सीएमएलटी, ल्याब टेक्निसियन र पीसीएल रेडियोग्राफी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस शिक्षण संस्थाले रोजगारमूलक स्वास्थ्य विज्ञानका विभिन्न विषयमा प्राविधिक शिक्षा हासिल गर्नेहरूलाई सुवर्ण अवसर प्रदान गर्दै आइरहेको छ। सुरुमा हाम्रो ग्रीनतारा कलेज अफ हेल्थ साइन्स चाहिँ हाम्रो स्वास्थ्यमा दक्ष जनशक्ति उत्पादन गर्न, क्वालिटी एजुकेसन प्रोभाइड गर्नको लागि र नेपाली जनताहरूमा स्वास्थ्य सेवा र शिक्षा उपभोग सम्बन्धमा जनचेतना कमी भएको हुँदा हाम्रो सिटिईभिटी र ग्रीनतारा एजुकेसन ग्रुप को जोइन्ट इफोर्टमा 2061 सालमा इस्टाब्लिस भएको हो। फ्याकल्टीको कुरा गर्नुपर्दा सुरुमा हाम्रो कलेज चाहिँ वसुन्धरा काठमाडौँ स्थित धापासी वसुन्धरामा स्थित थियो र त्यो बेला हामीसँग नर्सिङ प्रोग्राम मात्रै थियो र हाम्रो कलेजको नाम पनि ग्रीनतारा नर्सिङ क्याम्पस भनेर थियो र पछि 2065 सालमा गएर हामीसँग एचए र ल्याब सीएमएलटी प्रोग्राम थप भएको हो। सीएमएलटी र रेडियोलोजी प्रोग्राम चाहिँ थप भएको हो र त्यसपछि 2065 सालमै हामी वसुन्धराबाट ग्रीनतारा चाहिँ ग्रीनतारा कलेज अफ हेल्थ साइन्सको रूपमा भैँसीपाटी सैबु 2 भैँसीपाटीमा सिफ्ट भएका थियौँ ललितपुरको। एजुकेसन अपडेटको कुरा गर्नुपर्दा हामी अपडेटेडै छौँ भन्नुपर्छ, किन भन्दा हामीले त्यो अपडेट इन्फर्मेसन्सहरू स्टुडेन्टलाई दिनु नै पर्छ, किन हेल्थ सेक्टरमा त अझै त्यो कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि हामीले बेला बेलामा टिचर स्टुडेन्ट्सहरूलाई भनौँ न स्पेसली रिलेटेड टिचर्सहरूलाई चाहिँ हामीले ट्रेनिङहरूमा अपडेटेड नलेज थाहा पाउनलाई ट्रेनिङहरूमा पठाउने गरेका छौँ र त्यो बाहेकको कन्फरेन्सहरू पनि स्टुडेन्ट टिचर्सहरूलाई चाहिँ अटेन्ड पाएसम्म मौका भएसम्म हामीले अटेन्ड गराउँछौँ। वार्षिक कार्यक्रमको कुरा गर्नुपर्दा उनीहरूलाई अब हाम्रो इन्ट्रा करिकुलर एक्टिभिटिजको कुरा त भइहाल्यो, त्यो बाहेकको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि हाम्रो स्टुडेन्टहरू इन्भल्भ भएका छन् र हामीले इन्भल्भ भएका छन् र इन्भल्भ गराउँदै पनि आएका छौँ। जस्तै हाम्रो वार्षिक प्रोग्राममा स्पोर्ट्स विक, हरेक वर्ष स्पोर्ट्स विक प्रोग्राम हुन्छ। त्यसमा चाहिँ हाम्रो विभिन्न स्पोर्ट्सहरूमा चाहिँ हाम्रै कलेजभित्रका स्टुडेन्टहरू बिचमा चाहिँ कम्पिटिसन गर्छन् र त्यो बाहेकको हाम्रो एनुअल प्रोग्राम हुन्छ। त्यसमा हाम्रो फेयरवेल वेलकम प्रोग्रामको साथसाथै उनीहरूलाई प्राइज डिस्ट्रिब्युसनको कुराहरू पनि त्यसैमा नै हामीले गर्ने गरेका छौँ र त्यो बाहेक हाम्रो जस्तै डिफ्रेन्ट सेक्टरबाट हामीलाई चाहिँ इन्भिटेसनहरू आउँछ। जस्तै इन्टर कलेज कम्पिटिसनहरूमा पनि हामीले आफ्नो विद्यार्थीहरूलाई पठाउने गरेका छौँ र अहिलेसम्म पठाउँदै आएका पनि छौँ र कहीँ पनि नटुटाइकन हामीले पार्टिसिपेट गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने मुख्य उद्देश्य रहेको यस शिक्षण संस्थाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभिटीको समन्वय र सम्बन्धन लिएर स्वास्थ्य क्षेत्रमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्दै आएको छ। यस कलेजले
सिटिभिटीले तोकेको पिसिएल नर्सिङ र हेल्थ असिस्टेन्टमा प्रत्येक वर्ष 40 जना र ल्याब टेक्निसियन र पिसिएल रेडियोग्राफीमा 30 जना भर्ना लिने गरेको छ। वृन्ताराको जनरल मेडिसिन फ्याकल्टीको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिला टिचिङ फ्याकल्टीकै कुरा गर्न चाहन्छु। यसमा चाहिँ हामीसँग हाइली क्वालिफाइड कम्पिटेन्ट फ्याकल्टी मेम्बर्सहरू हुनुहुन्छ। त्यसै गरी सब्जेक्ट एक्सपर्टिजहरूबाट चाहिँ हामी क्लासहरू रन गराउँछौँ। त्यसै गरी मेडिकल सब्जेक्ट्सको कुरा गर्नुपर्दाखेरि चाहिँ स्पेसलाइज डक्टरहरूबाट चाहिँ क्लास कन्डक्टहरू गराउँछौँ। अनि अब टिचिङ लर्निङ मेथोलोजीहरूको बारेमा भन्नुपर्दा स्टुडेन्टहरूलाई चाहिँ मेनली हामीले चाहिँ नलेज एटिट्युड र स्किलको कुरालाई चाहिँ मेनली फोकस गरेर एडल्ट लर्निङ स्ट्राटेजीहरूलाई चाहिँ फोकस गरेर क्लासहरू कन्डक्ट गराउँछौँ। यसमा चाहिँ अब नलेजहरूमा चाहिँ हामीले एकदमै हाइली अहिलेको ट्रेन्ड अनुसारको हाइली क्वालिफाइड जस्तो मेथड मिडियाहरूबाट चाहिँ क्लासहरू कन्डक्ट गराउनुहुन्छ हाम्रो टिम फ्याकल्टी मेम्बर्सले। अनि स्किलको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीसँग वेल इक्विप्ड डेमोन्स्ट्रेसन ल्याबहरू ल्याबोरेटरिजहरू छ। त्यसमा चाहिँ हामीले पहिला हस्पिटल एक्सपोज गराउनुभन्दा अगाडि चाहिँ स्टुडेन्टहरूलाई पोस्टिङ गराउँछौँ। त्यहाँनिर उनीहरू आफ्नो स्किलमा कम्पिटेन्स भइसकेपछि मात्रै हामीले हस्पिटल एरियामा चाहिँ फोकस गराउँछौँ, उनीहरूलाई हस्पिटल लान्छौँ। अनि अर्को जेनरल मेडिसिनको हस्पिटल एक्सपोजरको कुरा गर्नुपर्दा हामी चाहिँ स्पेसलाइज हस्पिटलमा करिकुलमले दिएअनुसारले करिकुलममा भएको अनुसारले स्पेसलाइज हस्पिटलमा पोस्टिङ गराउँछौँ स्टुडेन्टलाई। त्यतिखेर चाहिँ उनीहरूलाई एप्रोप्रिएट गाइडिङ हैन सुपरभिजन मोनिटरिङ पनि हामी 24 आवर्स हाम्रो फ्याकल्टी मेम्बर्सबाट चाहिँ मोनिटरिङ भइरहेको हुन्छ स्टुडेन्टलाई। त्यस्तै गरी अरू एक्स्ट्रा करिकुलर बेलामा चाहिँ अब स्टुडेन्टहरूलाई चाहिँ रिफ्रेसमेन्ट प्रोग्रामहरूको लागि चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि इन्भल्भ गराउँछौँ उनीहरूलाई। जस्तै स्पोर्ट्स विकहरू कन्डक्ट गराउँछौँ। त्यस्तै गरी एजुकेसनल टुर भिजिटहरूमा पनि लाने गर्छौँ हाम्रो स्टुडेन्टहरूलाई। अर्को चाहिँ यता कम्युनिटीतिरको कुरा गर्नुपर्दाखेरि चाहिँ किस मेडिकल कलेज त्यस्तै गरी हेल्थ पोस्ट अनि डिफ्रेन्ट प्राइमेरी हेल्थ पोस्टहरूसँग चाहिँ कोलाबोरेसन गरेर एज अ भोलिन्टियर स्टुडेन्टहरूलाई चाहिँ त्यो भोलिन्टियर सर्भिसमा पनि हामीले कम्युनिटी बेस्ड प्रोग्रामहरूमा पनि इन्भल्भ गराउँछौँ। र टाइमली चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब मोरल सपोर्टको लागि चाहिँ मोटिभेसनल क्लासेसहरूदेखि लिएर करियर डेभलपमेन्टको कुरा करियर काउन्सिलिङको कुराहरू पनि मा चाहिँ गेस्ट लेक्चरहरूलाई बोलाएर चाहिँ हामीले क्लासेसहरू कन्डक्ट गर्ने गरेका छौँ। अब रिजल्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले 5th ब्याच चाहिँ पास आउट भइसक्नु भएको छ। 6th ब्याचको चाहिँ रिजल्ट वेटिङमा छ। यसमा चाहिँ सिटिभिटीको हिस्ट्रीमा चाहिँ हाम्रो वृन्तारा कलेजबाट जेनरल मेडिसिन फ्याकल्टीबाट चाहिँ 2 चोटि चाहिँ सिटिभिटी टपर गरेर उत्कृष्ट नतिजा हासिल गर्न पनि हाम्रो स्टुडेन्टहरूले गर्नुभएको रेकर्ड पनि छ हामीसँग। विभिन्न सुविधाका कारण यस शिक्षण संस्थाप्रति विद्यार्थीहरूको आकर्षण बढेको छ। गुणस्तरीय नर्सिङ लगायत स्वास्थ्य विज्ञानका अन्य विधाका शिक्षा हासिल गरेर आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहने विद्यार्थीहरूको पहिलो रोजाइ बन्न पुगेको छ यस वृन्तारा कलेज अफ हेल्थ साइन्स। आफ्नो शिक्षा प्रणाली शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक व्यावहारिक तथा विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी स्वास्थ्य विज्ञानका शिक्षा प्रदान गर्दै आइरहेको छ यस शिक्षण संस्थाले। त्यसैले यस शिक्षण संस्थाका विद्यार्थीहरूको नतिजा पनि निकै नै उत्कृष्ट आउने गरेको छ। मेन हाम्रो CMLT भन्छ सर्टिफिकेट इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी अहिले हामी 21st सेन्चुरीमा छौँ। अहिलेको वर्ल्डलाई एकदम वेल डेडिकेटेड स्किलफुल मेडिकल ल्याब टेक्निसियन चाहियो हैन। अहिले स्लोगन पनि छ हैन, मोडर्न मेडिसिन इज फुल्ली डिपेन्डेन्ट अन आवर क्वालिटी अफ डायग्नोसिस। त्यसको लागि हाम्रो मेन मोटो नै स्किलफुल टेक्निसियन कसरी मार्केटमा ल्याउने। त्यसको लागि म वृन्तारा नै किन हैन, यसको लट अफ बेनिफिट्स छ। हाम्रो वृन्तारा कलेज अफ हेल्थ साइन्स अल ओभर नेपालमा हेल्थ साइन्स कलेजमा बेस्ट कलेज पनि भन्दा हामीले सकिन्छ, किनकि यसको इच एन्ड एभ्रिथिङ राम्रो छ हैन। फ्याकल्टी मेम्बरहरू एकदम एक्सेलेन्ट छ हैन। सबै फ्याकल्टी मेम्बर्स टट ट्रेनिङ सिटिभिटीबाट लिएका छन् हैन। त्यस पछाडि हाम्रो बेस्ट म्यानेजमेन्ट हामीसँग छ। हामीसँग वेल इक्विप्ड फ्यासिलिटी ल्याबोरेटरी फ्यासिलिटी हामीसँग छ र स्टुडेन्टलाई हामीले क्लिनिकल प्र्याक्टिकलको लागि हामीले यहाँको बेस्ट
रिपुटेड हस्पिटलमा हामी लाने गरेका छौँ, जुन कि स्टुडेन्टले जुन पढेको छ त्यो क्लिनिकली प्र्याक्टिस गर्न सकोस्। त्यस पछाडि हामीले यहाँ हाम्रो रिजल्ट पनि एकदम राम्रो छ होइन। अलमोस्ट हामीले भन्दाखेरि जम्मा अहिले रनिङ हाम्रो 9th ब्याच हो, त्यसमा हाम्रो 6th ब्याच पास आउट भइसकेको छ र त्यसमा पनि हाम्रो 6th ब्याच र 2nd ब्याच नेपालकै सर्वोत्कृष्ट रिजल्ट ल्याउनमा सफल भएका छन्। अलमोस्ट भन्दाखेरि हाम्रो रिजल्ट 100% रिजल्ट छ होइन। त्यति मात्रै नभएर हामीले स्टुडेन्टलाई यो हाम्रो यो करिकुलम बाहेक पनि हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि हामी इन्भल्भ गराउँछौँ। जस्तो हामीले स्पोर्ट्स विक भयो होइन, त्यस पछाडि हामीले साइन्टिफिक मिटिङहरू कन्फरेन्सहरू त्यहाँ पनि हामी लाने गरेका छौँ होइन। त्यस पछाडि हामीले ब्लड क्याम्पहरू अर्गनाइज गरेका छौँ, होम ब्लड क्याम्पहरू, ब्लड डोनेसन क्याम्पहरू होइन। त्यो एक्स्ट्रा एक्टिभिटीले स्टुडेन्टलाई झन् स्ट्रङ डेडिकेटेड बनाउन हेल्प गरेको छ। र प्लेसमेन्टको कुरा गर्दाखेरि हाम्रो स्टुडेन्ट नेसनल इन्टरनेसनल लेभलमा हाम्रो जस्तो टिचिङ हस्पिटल भयो होइन, वीर हस्पिटल भयो होइन, अरू डिफ्रेन्ट सेन्ट्रल ल्याबोरेटरिजहरू भयो, रिफरेन्स ल्याबोरेटरीमा एज ए टेक्निसियन काम गरिरहेका छन् होइन। ती बाहेक भन्दा पनि इन्टरनेसनल लेभलमा हामीले हेर्दाखेरि अस्ट्रेलिया, USA, क्यानाडा, जापान त्यहाँ पनि हाम्रो स्टुडेन्टहरूले हायर लेभल आफ्नो स्टडी गरिरहेका छन् होइन। त्यस पछाडि अब यो जुन हाम्रो लास्टमा हामीले भन्दाखेरि जुन हामीले डेडिकेटेड पङ्क्चुअल ल्याब टेक्निसियन जुन हामीले होइन यहाँ त्यसको लागि हामीले जुन गरिरहेका छौँ र जुन हाम्रो अहिले हाइट एउटा एचिभ गरेका छौँ, यो हाइट एचिभ गर्नमा होइन हाम्रो कलेजको म्यानेजमेन्टलाई स्पेसली थ्याङ्क गर्न चाहन्छु। त्यसमा पनि हाम्रो डाइरेक्टर म्याम आराधना थापा म्याम होइन, अनरेबल आराधना थापा म्याम, अनि प्रिन्सिपल लसता म्याम, अनि हाम्रो एकाडेमिक इन्चार्ज सतीश चन्द्र झा, उहाँहरू कन्टिन्युस सपोर्ट मोनिटरिङ र जुन हाम्रो प्यारेन्ट्सहरूले पनि जुन स्टुडेन्टको प्यारेन्ट्सहरूले पनि हामीलाई जुन कन्टिन्युस सपोर्ट र जुन हामीलाई हेल्प गरिरहेका छ, त्यसले गर्दाखेरि अहिले हामी एउटा स्ट्यान्डर्ड हाइट एचिभ गरेका छौँ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। अन्तिममा म यदि कोही त्यस्तो स्टुडेन्टहरू मेडिकल ल्याब टेक्नोलोजीमा आफ्नो क्यारियर बनाउन चाहन्छ भने त्यसको लागि म हार्डली ग्रिन तारा कलेज अफ हेल्थ साइन्स तपाईँको ड्रिमलाई पुरा गर्नेछ र तपाईँ ह्याप्पिली यहाँ ग्रिन तारा फ्यामिलीको मेम्बर भएर जोइन गर्न सक्नुहुन्छ होइन। एकदम पिसफुल इन्भाइरोमेन्ट, एकदम एजुकेसन सिस्टम एकदम राम्रो छ। एजुकेसन सिस्टम राम्रो भन्दाखेरि यहाँ हामीले जुन अहिलेको अडियो भिजुअल टिचिङ जुन मेथड्सहरू छ, रिसेन्ट मेथड्स हामी त्यो फलो गरेर हामी त्यो टिचिङ प्र्याक्टिस गराइरहेका छौँ, टिचिङ स्टुडेन्टहरूलाई त्यो गरिरहेका छौँ। त्यसैले म स्टुडेन्टहरूलाई र स्पेसली म ग्रिन तारा फ्यामिलीलाई थ्याङ्क यू भन्न चाहन्छु र त्यसको म एउटा पार्ट्स भएकोमा म आफूलाई एकदम गर्व फिल गर्छु। यस ग्रिन तारा कलेज अफ हेल्थ साइन्सको शिक्षा प्रणाली, अनुभवी तथा दक्ष शिक्षकहरूको अध्यापन र पठन पाठनको राम्रो वातावरणका कारण यस कलेजमा पढ्ने विद्यार्थीहरू सन्तुष्ट छन्। यस कलेजले उत्पादन गरेका जनशक्ति स्वदेश तथा विदेशका राम्रा स्वास्थ्य संस्थाहरूमा काम पाउन सफल भएका छन्। सुन्दर शान्त वातावरणमा पढाइ हुने यस कलेजले आफ्ना विद्यार्थीहरूलाई विभिन्न सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। यातायात तथा छात्रावासको सुविधा रहेको छ यस कलेजमा। काठमाडौँ उपत्यकाका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा प्र्याक्टिकल गर्ने व्यवस्था गर्दै आएको छ यस कलेजले। उच्च अनुशासन, गुणस्तरीय शिक्षा, नियमित पढाइ, अनुभवी, दक्ष एवं समर्पित शिक्षक शिक्षिका, सुलभ शुल्क, सुविधायुक्त भवन, सुविधा सम्पन्न प्रयोगशाला र पुस्तकालय यस शैक्षिक संस्थाका प्रमुख आकर्षण हुन्। अब यहाँ पढेर निस्किएका पास आउट भएका स्टुडेन्टहरू, अब क्वालिटी एजुकेसन लिएर निस्किएका स्टुडेन्टहरू अब हामीले थाहा पाएसम्म जस्तै नेपाल प्रहरी हस्पिटलमा काम गरिरहेका छन्, त्यस्तै गरी टिचिङ हस्पिटल महाराजगञ्जमा छन्, अनि त्यस्तै गरी नेसनल क्यान्सर हस्पिटलमा छन्, थापाथली प्रसुति गृहमा छन् र हाम्रो वीर हस्पिटल ट्रमा सेन्टरमा छन्। यस्ता खालका चाहिँ साथसाथै अरू विभिन्न हस्पिटलहरूमा पनि नर्सिङ सेवा प्रदान गरिरहेका छन् उनीहरूले। र साथसाथै कतिपय चाहिँ अब्रोडै गइसकेका छन्, बाहिर पनि उनीहरूले अपर्च्युनिटी लिइरहेका छन्।
र अब कतिपय चाहिँ अब यहाँ बिएन पनि गरिरहेका छन् धेरै जसोले अहिले, र धेरैले चाहिँ जस्तै लोकसेवामा पनि नाम निकालेर एज अ स्टाफ नर्स 5औं तहमा चाहिँ काम गरिरहेका छन्। अब यस कलेजका लागि अब म फेरि अब आउने विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, अब यस कलेजमा चाहिँ जस्तै अरूभन्दा फरक के छ भन्दाखेरि यहाँ एउटा टिचिङ लर्निङको इन्भाइरोमेन्ट चाहिँ राम्रो छ। एउटा पोजिटिभ इन्भाइरोमेन्टमा बसेर हामी ग्रिन तारा टिमले चाहिँ उनीहरूलाई सक्दो चाहिने एजुकेसन, एडिक्वेट एजुकेसन प्रोभाइड गरेर चाहिँ क्वालिटी एजुकेसन प्रोभाइड गरेर चाहिँ निकालिरहेका छौँ। र यहाँ भएका स्टुडेन्टहरूले चाहिँ पक्कै पनि वेल डिसिप्लिन र साथसाथै क्वालिटी एजुकेसन लिएर मात्र निस्किन्छन्, र त्यही भएर ग्रिन तारा चाहिँ अरूभन्दा फरक छ म भन्न चाहन्छु। यस ग्रिन तारा कलेज अफ हेल्थ साइन्सको बारेमा भन्नुपर्दाखेरि जस्तै अब म नर्सिङमा इन्भल्भ भएको हुनाले नर्सिङपट्टि भन्नुपर्दाखेरि अब यहाँ क्वालिफाइड अनि एक्सपिरियन्स टिचरहरूले क्लास लिनुहुन्छ। जस्तै उहाँहरूले न्युबर्न केयर ट्रेनिङ भयो, त्यस्तै गरी ट्रेनिङ अफ ट्रेनर टट ट्रेनिङ लिनुभएको छ, स्किल बर्थ एटेन्डेन्ट ट्रेनिङ लिनुभएको छ, ओटी ट्रेनिङ, आइसियु ट्रेनिङ लिएका टिचरहरूद्वारा चाहिँ हामी स्टुडेन्टलाई चाहिँ गाइडेन्स गर्छौँ। अब साथसाथै हामी पढाउँदाखेरि पनि मल्टिमिडियाहरूको थ्रुबाट पनि पढाउने हुनाले अब अरूभन्दा त्यो अलिकति एडभान्स टेक्नोलोजी पनि हामीले चाहिँ युज गरिरहेका छौँ। अरू कलेजमा त्यति वेल इक्विपाइड यहाँनिर मेसिनहरू जति हाम्रो यो ग्रिन तारा कलेज अफ हेल्थ साइन्समा छ त्यति इक्विपाइडहरू चाहिँ बाहिर कलेजहरूमा हत्तपत्त भेट्न अलिक गाह्रै हुन्छ। यहाँ चाहिँ वेल क्वालिफाइड टिचर्सहरू हुनुहुन्छ। प्र्याक्टिकलमा धेरै उयो हस्पिटलहरूमा एक्सपोजर छ, जस्तै किस मेडिकल कलेज अनि प्लस नेसनल क्यान्सर हस्पिटल अनि प्लस ब्लड ब्याङ्किङ। स्टुडेन्टहरू इन्ट्रेस्ट पनि छ, धेरै नै छ। अहिले पहिला यहाँनिर अलिक कमै हुन्थ्यो स्टुडेन्टहरू, अहिले चाहिँ फुल्ली प्याकै हुन्छ सिटहरू। जम्मा 30जना कोटा हुन्छ हाम्रो यस कलेजमा चाहिँ। प्रायः सिटिभिटीको सबै कलेजमा 30वटा कोटा हो ल्याब टेक्निसियन, तर यसमा चाहिँ अहिले 2-3 वर्ष भयो पुरै फुल्ली सिटेड छ। एसएलसी पढिसकेपछि +2 भन्दा टेक्निकल फिल्डहरूमा गयो भने चाहिँ जबको लागि पनि राम्रो हुन्छ, प्लस आफू वेल उयो सेट पनि हुनसक्छ भन्ने चाहन्छु। यो कलेज चाहिँ यस्तो एकदमै भन्नाले पहिला त फर्स्टमा लाग्थ्यो सबैले राम्रो छ भन्नुहुन्थ्यो, तर जब म यहाँ पढ्न आएँ नि तब यहाँको फेसिलिटीहरू एकदमै राम्रो छ होइन। अरूभन्दा पनि मलाई चाहिँ राम्रो नै लाग्छ यहाँको एकदमै। यहाँबाट गएको स्टुडेन्टहरू चाहिँ राम्रो नै ठाउँमा प्रायः जस्तो हुन्छ नि सरकारी जागिर यताउति राम्रैमा गएको छन्, त्यस्तो नराम्रो भन्ने चाहिँ छैन। यो फ्याकल्टी जुनसुकै पनि राम्रो छ, जुनसुकै पोस्टमा जुनसुकै जहाँ काम गरे पनि यो चाहिँ राम्रो नै छ। यो कलेजको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ होइन। यहाँको टिचरहरू एकदमै सपोर्टिभ, एकदमै हेल्प गर्नुहुन्छ, जोसुकै पनि एकदमै हेल्पफुलै छ, एकदमै राम्रो छ यो कलेज चाहिँ। मलाई चाहिँ राम्रो नै लाग्छ, एकदमै राम्रो लाग्छ, किनभने आफू यहाँ भएको पढेकोलाई म एक्स स्टुडेन्ट भएको कारणले गर्दा मलाई एकदम राम्रो, र स्टुडेन्ट हुँदाखेरि पनि एकदम धेरै नै राम्रो लाग्छ। निजी क्षेत्रको संस्था भए पनि निम्न आय भएका जनताको पहुँचबाट टाढा भने छैन यो शिक्षण संस्था। आफ्ना विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनका लागि यस संस्थाले अध्ययन अध्यापनमा विशेष ध्यान दिने गरेको छ। यस संस्थामा अध्यापन गर्ने शिक्षकहरू पनि अनुभवी र दक्ष छन्। ग्रिन तारा कलेज चाहिँ अरू कलेजभन्दा राम्रो छ। ग्रिन तारा कलेजको चाहिँ रुल एन्ड रेगुलेसन राम्रो छ। यहाँको टिचरहरू वेल क्वालिटेटिभ टिचरहरू फ्याकल्टी मेम्बरद्वारा टिचिङ गराइन्छ। अनि त्यसपछि ग्रिन तारामा पिसफुल इन्भाइरोमेन्टमा टिचिङ गराइन्छ। ग्रिन तारा कलेजका अब टिचरहरू एकदम सपोर्टिभ हुनुहुन्छ। सबै प्यारेन्ट्सहरूले पनि रुचाएको कलेज हो ग्रिन तारा कलेज। अनि ग्रिन तारा कलेजको चाहिँ पास आउट लिस्ट हेर्ने हो भने पनि एकदम राम्रो छ। हाम्रो गएका ब्याचहरू पनि एकदम राम्रो ब्याचहरू जानुभएको छ। उहाँको हाम्रो सिनियरहरू एकदम सिटिभिटी टप्परहरूमध्ये ग्रिन तारा कलेजकै प्रोडक्टहरू छन् सिटिभिटी टप्परहरूमा। त्यसमाथि अन्त ग्रिन तारा कलेजको फिल्ड वर्क प्रोजेक्ट वर्कहरूमा धेरै लगिन्छ। त्यसपछि ब्लड ब्याङ्किङहरूमा लग्ने। अरू कलेजभन्दा यो कलेजको चाहिँ टिचिङ एउटा एकदम डिफ्रेन्ट हो अरू कलेजको भन्दा। त्यसपछि यो कलेजमा अरू कलेजको भन्दा डिफ्रेन्ट के भने यहाँको रुल एन्ड रेगुलेसन एकदम राम्रो। अनि टिचरहरूको सपोर्टिभ अनि मोटिभेटिभ क्लासहरू पनि धेरै स्टुडेन्टहरूलाई दिने। अनि आफै पढ्यो भने स्टुडेन्टहरूको लागि एक्स्ट्रा टिचरहरू बोलाउने गरिन्छ। प्रस्तुत एजुकेसन फेसिलिटिज नै राम्रो छ। अब सिनियरहरूको करियर पनि राम्रो भएको छ, वेल प्रोडक्ट्सहरू छ। कलेजमा आइसकेपछि पनि धेरै इम्प्रुभमेन्ट देखियो होइन आफूभित्र पनि। अनि अब यो कलेजमा चाहिँ नि वेल इक्विप्ड ल्याबहरू छ, एक्सपेरिमेन्टल ल्याबहरू। अनि अब एजुकेसनको कुरा गर्नुपर्दाखेरि डेमोन्स्ट्रेसन स्किलदेखि लिएर थ्योरीदेखि लिएर अनि पछाडि हस्पिटल एक्सपोजरसम्म पुगिन्छ। अनि अब
टिचरहरूको कुरा गर्नुपर्दाखेरि स्पेसलाइज डक्टरहरू हुनुहुन्छ, वेल अब एकदम वेल नन टिचरहरू हुनुहुन्छ। अनि अब कलेजभित्र छिरिसकेपछि आफू पनि अब टप कलेजभित्र पढेको जस्तो महसुस भइरहेछ। This is the best college for a nursing program. My senior sister recommended me to join nursing in GTCSS, and in this college there are many facilities like facilities of a canteen, library, and there are different students from 75 districts, so that there is also facility of an hostel and other facilityहरू भन्नुपर्दाखेरि चाहिँ वेल क्वालिफाइड टिचर हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई लेक्चर मेथडबाट मात्र नपढाइकन उहाँहरूले चाहिँ हामीलाई अडियो भिजुअल एड एन्ड प्रोजेक्टरबाट पढाउनुहुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ यता डेमोन्स्ट्रेसन रुम पनि वेल छ, अनि हस्पिटलमा चाहिँ एक्सपोजर पनि हामीले वेल तरिकाले एक्सपोज गरेका छौँ। अनि त्यसपछि ग्रिन तारा कलेज अफ हेल्थ साइन्स does not only provide technical skill, it also provide moral education. By that it helps to be a successful and great person in the future. Well qualified teachers हुनुहुन्छ। अनि त्यसपछि अर्को लाइब्रेरीको फेसिलिटिज नै वेल नै छ। अनि त्यसपछि एबाउट ड्रिङ्किङ वाटरहरू सबै वेल इक्विप नै छ। अनि त्यसपछि अरू फेसिलिटीहरू भन्दाखेरि चाहिँ टिचरहरू चाहिँ एकदम फ्रेन्डली र मोटिभेट टाइपको हुनुहुन्छ। कुनै पनि स्वास्थ्य संस्थामा नर्सिङ सेवा एउटा बृहत र महत्त्वपूर्ण सेवाको रूपमा रहेको हुन्छ। नर्सिङ शिक्षालाई नेपालमा रोजगारीको अवसर तथा सामाजिक प्रतिष्ठासँग जोडेर विद्यार्थी तथा अभिभावकहरूले हेर्ने गरेका छन्। रोजगारीका लागि नर्सिङ शिक्षामा व्यापक सम्भावना रहेको छ। अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सङ्ख्या बढ्दै जानु र विदेशमा समेत राम्रो अवसर प्राप्त हुनुले नर्सिङ शिक्षाप्रति विद्यार्थी तथा अभिभावकहरूको आकर्षण बढेको हो। पछिल्ला दिनहरूमा नर्सिङ शिक्षा र सेवा निकै आकर्षणको क्षेत्र बन्दै गएको छ। अब हाम्रो भावी योजनाको कुरा गर्नुपर्दा हामीले चाहिँ चाँडै नै ब्याचलर प्रोग्राम, किन भन्दा फर्दर एकाडेमिक क्वालिफिकेसन गेन गर्नको लागि हाम्रो स्टुडेन्टहरूलाई ब्याचलर प्रोग्रामको निड हुने भएकोले गर्दा हामीले चाँडै नै फ्युचरमा ब्याचलर प्रोग्राम रिलेटेड ब्याचलर प्रोग्राम्सहरू चाहिँ ल्याउने प्लानमा छौँ। एक्जाम सिस्टमको कुरा गर्नुपर्दा हामीले चाहिँ अब सिटिभिटीले लिने बोर्ड इक्जाम, प्र्याक्टिकल र थ्योरी इक्जाम बाहेक हाम्रो इन्टरनल इभ्यालुएसन पनि हामी स्टुडेन्टहरूको गर्छौँ। इन्टरनल इभ्यालुएसन बोथ थ्योरिटिकल र प्र्याक्टिकल दुइटैकै हुन्छ। र यो चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि उनीहरूको विकली टेस्ट हुन्छ, त्यो बाहेक युनिट वाइजली युनिट टेस्ट, मन्थली टेस्ट र टर्मिनल टेस्ट पनि हामीले लिने गरेको छौँ। त्यसरी चाहिँ हामीले इभ्यालुएसन गर्छौँ र अहिलेसम्म यसरी नै हामीले आफ्नो इभ्यालुएसन गर्ने भएकोले होला हाम्रो विद्यार्थीहरू उत्कृष्ट नतिजा ल्याउन सफल छन्। र उत्कृष्ट नतिजा ल्याउनको पछाडि चाहिँ विद्यार्थीहरूको मेहनत र उनीहरू चाहिँ नटुटाइकन कलेज आउने भएकोले गर्दा पनि हो। र त्यो बाहेक हाम्रो कमिटेड टिचर्स, सपोर्टिभ र कोअपरेटिभ एडमिनिस्ट्रेटिभ स्टाफ, फ्याकल्टी मेम्बर्सहरू र पेरेन्ट्सहरूको कारणले गर्दा पनि हामी उत्कृष्ट नतिजा ल्याउन चाहिँ एकदम सफल भएका छौँ। हाम्रो कलेजको रुल्स एन्ड रेगुलेसनको कुरा गर्नुपर्दा हाम्रो कलेज पेरिफेरीमा आइसकेपछि हामीले एकदम एउटा चाहिँ स्ट्रिक्ट इन्भाइरोमेन्ट चाहिँ डेभलप गरेका छौँ र साइड बाई साइड स्ट्रिक्ट एज वेल एज फ्रेन्डली एकाडेमिक इन्भाइरोमेन्ट पनि छ। स्ट्रिक्ट इन्भाइरोमेन्ट कस्तो भन्दा उनीहरूलाई चाहिँ अब हामीले वेल डिसिप्लिन हुनको लागि चाहिँ हामी स्ट्रिक्ट हुन्छौँ। कलेज पेरिफेरीभित्र उनीहरूले जस्तै हाम्रो मोबाइलहरू अहिलेको जुन टेक्नोलोजी छ होइन, जसले गर्दाखेरि चाहिँ क्लासरुम डिस्टर्ब हुने हुन्छ, उनीहरूलाई चाहिँ हामीले त्यो गर्न दिँदैनौँ। स्ट्रिक्टली नै क्लासरुममा मोबाइल प्रोहिबिटेड गरेको छौँ। र त्यो बाहेकको अर्को उनीहरूको पर्सनल हाइजिनदेखि लिएर ड्रेसअप्सको पनि एकदम स्ट्रिक्ट हामीले गरेका छौँ। र रुल्सको कुरा गर्नुपर्दा हामीले एब्सेन्टिजम चाहिँ मिनिमाइज गर्नको लागि उनीहरूलाई चाहिँ सकेसम्म एब्सेन्ट हुन दिँदैनौँ र हाम्रो स्टुडेन्टहरू एब्सेन्ट हुँदा पनि हुँदैनन्। अहिलेसम्म त्यति रिकर्ड छैन एब्सेन्टको। ग्रिन तारा कलेज र ग्रिन तारा कलेजको स्टाफ्सहरूले चाहिँ के विश्वास राख्दछ भन्दा हामी चाहिँ मल्टिकल्चरल एजुकेसन प्रोभाइड पर्छ भन्ने चाहिँ विश्वास राख्छौँ। त्यही भएर हामीले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरू छन्। र त्यो बाहेक हाम्रो ग्रिन तारा को फ्याकल्टी र एडमिनिस्ट्रेसन्स चाहिँ इभिडेन्स बेस्ड थ्योरिटिकल र
अप्लाइड अप्रोच हेल्थ साइन्स एजुकेसनलाई अँगालेर अगाडि बढिरहेका छौँ। यस ग्रिनतारा कलेज अफ हेल्थ साइन्सले मुलुकका लागि स्वास्थ्य क्षेत्रमा आवश्यक मध्यम स्तरका जनशक्तिलाई पूरा गर्न अहम भूमिका खेलेको छ। अहिले पनि हाम्रो देश नेपालमा स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्तिको चटकारो अभाव देखिएको छ। यस शिक्षण संस्थाले स्तरीय र गुणात्मक स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ। गुणस्तरीय शिक्षा प्रदान गरेर स्वास्थ्य क्षेत्रका मध्यम स्तरका प्राविधिक जनशक्ति उत्पादन गर्दै आइरहेको यस ग्रिनतारा कलेज अफ हेल्थ साइन्सले आफ्नो उद्देश्य र लक्ष्य अनुरूप सफलता हासिल गर्दै जाओस्।